राष्ट्रिय परिचय पत्र बनाउँदै हुनुहुन्छ भनेदेखि यस्तो गल्ती नगर्नुहोस्, किनभने जसले तपाईँहरूको लागि इन फ्युचर भविष्यमा धेरै गाह्रो पार्न सक्छ। किनभने राष्ट्रिय परिचय पत्र बनाउन अहिले एकदमै महत्त्वपूर्ण छ। किन भन्दाखेरि तपाईहरू यदि विदेश जाँदै हुनुहुन्छ भने ई पासपोर्टको लागि एप्लाई गर्दै हुनुहुन्छ भने तपाईँहरूलाई राष्ट्रिय परिचय पत्र नम्बर माग्छ। यो अवस्थामा तपाईँहरू घर टाढा भएर तपाईँहरूले चाहिँ राष्ट्रिय परिचय पत्र नम्बर लिनका लागि पनि विभिन्न जुट्टा विवरणहरू भर्नुहुन्छ भने तपाईँहरूको लागि इन फ्युचरमा धेरै गाह्रो पर्ने कुरा रहेको छ। साथीहरू, यसै सम्बन्धी आजको यस भिडियोमा मैले तपाईँहरूलाई राष्ट्रिय परिचय पत्र बनाउँदाखेरि तपाईँहरूले गर्नै नहुने केही गल्तीहरूको बारेमा जानकारी गराउन गइरहेको छु, जुन गल्तीको कारणले तपाईँहरूलाई भविष्यमा धेरै गाह्रो पर्ने छ। त्यसैले साथीहरू, भिडियो गन्तसम्म रहनुहोला र भिडियोलाई लाइक गर्नुभएको छैन भने फर्स्ट टाइम भिडियोलाई लाइक गर्नुहोला। त्यस्तै गरी च्यानललाई सब्सक्राइब गरेको छैन च्यानललाई सब्सक्राइब गर्नुहोला। अब लागौँ भिडियो स्टार्ट गर्नुतर्फ। अब साथीहरू, राष्ट्रिय परिचय पत्र बनाउँदा ध्यान दिनै पर्ने केही कुराहरूको बारेमा आफ्नो विवरण सबै राम्रोसँग दिने। मतलब तपाईँहरू यदि विवाहित हुनुहुन्छ भने विवाहितको तपाईँहरूले विवाह दर्ता लाने, यानि कि तपाईँले म्यारिज सर्टिफिकेट लिएर लाने र आफू विवाहित रहेको कुरा उल्लेख गर्ने। यदि तपाईँ विवाहित हुनुहुन्न भनेदेखि तपाईँहरूले विवाहित नभएको भए तपाईँहरूलाई सर्टिफिकेट आवश्यक पर्दैन। तपाईँहरूले सजिलैसँग तपाईँहरूले राष्ट्रिय परिचय पत्र बनाउँदा के कागजातहरू आवश्यक पर्छ ती कागजातहरू तपाईँले उल्लेख गर्न जरुरी छ। किन उल्लेख गर्न जरुरी छ भनेदेखि तपाईँहरूको जुन राष्ट्रिय परिचय पत्रबाट नै तपाईँहरूको गाउँठाउँमा विकास हुने सबै वन संरचना लगायत तपाईँहरू यातायात व्यवस्था विभाग लगायत तपाईँहरूलाई जति पनि पर्सनल तपाईँहरूलाई सुविधाहरू हुन्छ ती सुविधाहरू ती राष्ट्रिय परिचय पत्रको आधारमा प्रदान गर्ने भएको कारणले गर्दाखेरि तपाईँहरूले सही इन्फर्मेसन भर्न जरुरी छ। इन फ्युचरमा तपाईँहरूले नेपाल सरकारबाट सुविधा लिनका लागि भए पनि तपाईँहरूले सबै विवरण तपाईँहरूले सही भर्नुपर्ने हुन्छ। कतिपय कन्डिसनमा चाहिँ साथीहरूले के गर्नुहुन्छ भन्दाखेरि विवरण सही भर्नुहुन्न, ढिलो हुन्छ र टाढा छ भनेर तपाईँहरूले कति साथीहरूले विवाहित भएको पनि जुटा रूपमा विवाहित नभएको उल्लेख गर्नुहुन्छ। यो अर्थमा तपाईँहरूको भोलिको दिनमा विवाहित भएको व्यक्तिले भोलिको दिनमा आफ्नो छोराछोरीलाई राष्ट्रिय परिचय पत्र बनाउनु पर्दाखेरि पनि अलिकति अप्ठ्यारो हुन्छ। त्यो कारणले गर्दाखेरि तपाईँहरूले अहिले छोटो जुटको कारणले गर्दाखेरि भोलि ठुलो समस्यामा पर्नुभन्दा तपाईँहरूले जुट्नै नबोलिकन सही इन्फर्मेसन तपाईँले दिनुभयो भने तपाईँहरूको लागि पनि राम्रो हुनेछ र नेपाल सरकारले तपाईँहरूलाई गराउने सेवा सुविधा लिनमा पनि तपाईँहरूलाई अझ धेरै सहज हुनेछ। आजको यस भिडियोमा मैले तपाईँहरूलाई बताएको छु कि कसरी तपाईँले राष्ट्रिय परिचय पत्र सही इन्फर्मेसन दिने भन्ने बारेमा र तपाईँहरू अरू पनि यस्ता खालका इन्फर्मेसनहरू रहेको छन् जहाँ तपाईँहरू फर्म भर्न जाँदाखेरि तपाईँहरूलाई सोधिनेछ।